ज्ञानम् एकं सदा भाति सर्वावस्थासु निर्मलम् मंदभाग्या न जानन्ते स्वरूपं केवलं बृहत्। ज्ञानम् एकं सदा भाति। ज्ञान भन्नु र आत्मा भन्नु अथवा ब्रह्म भन्नु एउटै वस्तु हो। सदा भाति सधैँभरि भान भइरहेको छ। पहिला ब्रह्मको भान सधैँभरि भइरहेको छ। तपाईलाई भएको छ कि छैन थाहा छैन, तर शास्त्रले बताइदियो सधैँ भइरहेको छ तपाईलाई। तपाईँ सबैलाई भइरहेको छ। शास्त्रको कुरो झुटो हुँदैन। शास्त्रले बताए ब्रह्मको भान तपाईहरू सबैलाई भइरहेको छ। तपाईँ भन्नुहुन्छ मलाई ब्रह्मको अनुभव भएको छैन। अहिले मात्र होइन, सर्वावस्था जागरणमा नि तपाईलाई ब्रह्मको भान भइरहेछ, स्वप्नमा पनि तपाईलाई ब्रह्मको भान भइरहेछ, सुसुप्तिमा पनि तपाईँ भुसुक्क दिँदाखेरि पनि तपाईलाई ब्रह्मको भान भइरहेकै छ। अहिले पनि निर्मल ज्ञान सर्वावस्था सुनिर्मलम। तर छ एउटा शास्त्रले बताएको छ आनन्द स्वरूप ब्रह्म, सच्चिदानन्द स्वरूप ब्रह्म, अद्वितीय स्वरूप ब्रह्म, व्यापक भएको ब्रह्मको भान तपाईँ सबैजनालाई, एकजना मात्र होइन सबैलाई भइरहेकै छ। जागृतमा छ, स्वप्नमा छ, सधैँ भइरहेकै छ। तर मन्दभाग्या न जानन्ते स्वरूपम केवलम बृहत्। व्यापक स्वरूप भएको ब्रह्मको स्वरूपलाई, कस्तो स्वरूप? व्यापक स्वरूप, सबै ठाउँ भएको ब्रह्मको स्वरूपलाई मन्दभाग्या न जानन्ते। कसले जान्दैन? मन्दभाग्य भएकाहरूले जान्दैनन्। कसलाई मन्दभाग्य भने? अज्ञानीहरूलाई, अविवेकीहरूलाई, जसले विवेक गर्दैनन् तिनीहरूले व्यापक भएको ब्रह्म देख्दा देख्दै, सुन्दा सुन्दै, भान हुँदा हुँदै, जाग्रतमा, स्वप्नमा, सुसुप्तिमा, तीन अवस्थामा भान हुँदा हुँदै पनि जान्दैनन्। के भने यो अब बोल्नु पर्यो। ब्रह्म व्यापक हो कि होइन भन्नु त? सबैलाई थाहा छ नि यो कुरा। ब्रह्म व्यापक हो नि। भूतकालमा ब्रह्म थियो होला कि थिएन होला? थियो। अहिले वर्तमान कालमा छ होला कि छैन होला? छ। भविष्यकालमा ब्रह्म रहला कि नरहला? रहन्छ। मर्नेवाला त होइन, रहन्छ। जागृतमा ब्रह्म होला कि नहोला? छ। स्वप्नमा ब्रह्म होला कि नहोला? छ। सुसुप्तिमा होला कि नहोला? छ। सर्वावस्था सुनिर्मल सबै छ। त्यो अखण्ड आनन्दको आनन्द ब्रह्म तपाईँ हो। त्यो अखण्ड आनन्दको अनुभव भएको छ कि छैन त? भन्दाखेरि छैन। थाहा छ ब्रह्म सबै ठाउँमा छ भने थाहा छ। भूत भविष्य वर्तमान तिनै कालमा छ। जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थामा छ। त्यो ब्रह्म मै हुँ भन्ने पनि थाहा छ। तर ब्रह्मको अनुभव भएन। यही नि त समस्या। समस्या यही हो नि, अनुभव भएन।
दुईटा ज्ञान हुन्छ। उपनिषदले दुईटा ज्ञानको व्याख्या गरेको छ। आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रचक्षते। एउटा ज्ञान भनेको चाहिँ आगम वेद आदि शास्त्र, उपनिषद आदि शास्त्र, सत्सङ्ग आदिमा गएर सुन्ने ज्ञान, अरू ठाउँमा गएर साथीभाइ छलफल हुँदा जानिने ज्ञान। मजासँग घरैमा बसेर पढ्नुभयो, तपाईँलाई ज्ञान भयो। गीता पढ्नुभयो, उपनिषद पढ्नुभयो, रामायण आदि सबै पढ्नुभयो, ज्ञान भयो। अथवा केही पढ्नु भएन, नभइगयो, कसैले प्रवचन गरेर ठाउँमा गएर सुन्नुभयो, सत्सङ्गमा गएर सुन्नुभयो, त्यो सुनेपछि तपाईँलाई ज्ञान भयो। केही ज्ञान भयो नि, तिमी शरीर होइनौ, त्यो ज्ञान भयो। के हो त? आत्मा हौ, म त आत्मासँग ज्ञान भयो नि। ब्रह्म व्यापक छ, जगत झुटा हो, ब्रह्म सत्य हो, जीव ब्रह्म नै हो, यी कुरा सुन्दै सुन्दै जानुभयो, ज्ञान भयो। यो सबै ज्ञान के हो त भन्दाखेरि यी सबै जति आएका कुराहरू ज्ञान, यी सबै परोक्ष ज्ञान हो। परोक्ष ज्ञान हो। यसले शब्द ब्रह्मको बोध गराउँदछ। परोक्ष ज्ञानले शब्द ब्रह्मको बोध गराउँदछ, जानिन्छ, बुझिन्छ। अनि त्यो अरूलाई बाँड्न काम लाग्छ, पढाउन काम लाग्छ, भन्न काम लाग्छ, भोगका लागि काम लाग्छ। त्यो विद्वता बढ्दै जाने कुरा हो। वैदुष्यम विदुषाम तद्वद् भोक्ताय न त मुक्ताय। भोगका लागि चाहिँ हुन्छ परोक्ष ज्ञान, न त मुक्ताय, कैवल्य मोक्षका लागि चाहिँ हुँदैन। शास्त्रले नै बताइदिए परोक्ष ज्ञानले हुँदैन है, पुग्दैन। के गर्नुपर्छ भन्दाखेरि मुक्तिका लागि त अपरोक्ष अनुभव नै हुनुपर्छ, अपरोक्ष नै हुनुपर्छ। शब्द ब्रह्म गममयम परम ब्रह्म विवेकजम। आगमबाट आएको ज्ञानहरू शब्द ब्रह्म हुन् भने विवेकबाट उत्पन्न भएको, आफ्नै विवेकद्वारा उत्पन्न भएको ज्ञान चाहिँ अपरोक्ष हो। अनि यही नै के हो त? कैवल्य मोक्ष दिनेवाला हो। यसलाई अपरोक्ष अनुभव भनिन्छ। ज्ञान पनि भनिन्छ बेला बेलामा, तर यो अनुभव हो। ज्ञान भन्यो भने ज्ञान गर्नेवाला ज्ञाता पनि खडा होला, जानिने वस्तु ज्ञेय पनि खडा होला। अनि ज्ञाताले ज्ञेय वस्तुको ज्ञान गर्ला। ज्ञाता ज्ञान ज्ञेय खडा भए त्रिपुटी खडा हुन्छ। त्रिपुटी खडा भने त कैवल्य मोक्ष भएन फेरि। त्यस कारणले यहाँ ज्ञान भनिएन, अनुभव, आफै आफ्नो स्वरूपको अनुभव। अब के विचार गर्ने भनेदेखि शास्त्रले बतायो तिमी ब्रह्म हौ, तत्त्वमसि। सामवेदको महावाक्य नै हो, तत्त्वमसि, तिमी ब्रह्म हौ। गुरुले बताउनु तत्त्वमसि, त्यही शास्त्र नै बताउनु हो, तिमी ब्रह्म हौ, शरीर होइनौ। हामीले भन्यौँ म शरीर होइन रहेछु, ब्रह्म रहेछु, आत्मा रहेछु। ब्रह्मको स्वरूप, आत्माको स्वरूप सच्चित आनन्द र अद्वितीय स्वरूप हो। यो अनुभव हामीलाई हुँ, म ब्रह्म हुँ, आत्मा हुँ भन्दा पनि अनुभव भएन। शास्त्रको कुरा पनि सुन्यौँ, तत्त्वमसि भने, गुरुले भनेको कुरा पनि सुन्यौँ, तत्त्वमसि भने, तर हामीलाई अनुभव भएन। के अनुभव भएन? सत्स्वरूपको, चित स्वरूपको, आनन्द स्वरूपको र अद्वितीय स्वरूपको, आत्माको स्वरूप त यही हो, ब्रह्मको स्वरूप त यही हो। यसको अनुभव हुन पर्ने भएन।
के अनुभव भयो त भन्दाखेरि बिहान उठेदेखि बेलुका ननिदाउन्जेलसम्म यो मन कुद्या छ। अनि राम्रो कुरो अनुकूल कुरो आउँदाखेरि फुरुङ्ग आउँछ, खुसी पनि हुन्छ। नराम्रो कुरो प्रतिकूल कुरा आउँदाखेरि दुःखी पनि हुन्छ। सधैँ सुखी र दुःखी भएर जीवन बितिरहेको छ। हाम्रो अनुभव चाहिँ यो छ। बिहानदेखि शास्त्र भन्छ तिमी सच्चिदानन्द अद्वितीय स्वरूप हौ, गुरु भन्नुहुन्छ तिमी सच्चिदानन्द अद्वितीय स्वरूप हौ। हामीलाई अनुभव छ सच्चिदानन्द अद्वितीयको अनुभव हुनुपर्ने ठाउँमा बिहानदेखि बेलुकासम्म सुख र दुःखको अनुभव छ। किनकि मन विषयमा जान्छ, त्यो विषय अनुकूल भए सुखको अनुभूति हुन्छ, प्रतिकूल भए दुःखको अनुभव हुन्छ। सधैँ सबैलाई यही भाव हो नि त। त्यसो के गर्ने, कसरी अनुभव गर्ने त्यसलाई? त्यो आनन्द स्वरूप ब्रह्मलाई कसरी अनुभव गर्ने भन्दा हामीले छोड्नुपर्ने कुरा छोडेका छैनौँ, गर्नुपर्ने काम गरेका छैनौँ। त्यस कारणले अखण्ड आनन्द स्वरूप ब्रह्म अथवा आत्माको अनुभव हुन सकेन। सधैँभरि व्याप्त रहेको, सबै कालमा सबै अवस्थामा भान भइरहेको ब्रह्मको अनुभव हुन सकेन। छोड्नुपर्ने के छोडेनौँ र गर्नुपर्ने के गरेनौँ हामीले। अब यो कुरो चाहिँ यहाँनिर चाहिँ लिनुपर्छ। छोड्नुपर्ने कुरो म देह होइन भनेर छोड्नु पर्थ्यो, देहलाई छोड्नु पर्थ्यो। म होइन भनेर निश्चय गर्नु पर्थ्यो। हामीले थुल देहलाई मात्रै भन्यौँ, यो थुल शरीर चाहिँ म होइन भन्यौँ। सूक्ष्म देह मन र कारण देह अज्ञान, यो त बाँकी नै छ। त्यसलाई छोडा छ कि छैन त भन्दाखेरि छोडा छैन। मनोमय कोषमै अलमल्ल्या छौँ। विज्ञानमय आनन्दमय कोष त कता हो कता अझ। आत्मा त पञ्चकोशातीत, पञ्चकोशभन्दा पनि माथि भएको, जहाँ पञ्चकोशहरू छैन। बिहानदेखि बेलुकासम्म मन विषयमा गएर सुखी र दुःखी हुँदाखेरि त्यसैमा हामी अलमलेर बस्या हुनाले, त्यही अनुभव मात्र भएर त्यसैमा बस्या हुनाले हामी मनोमय कोषमा बसिरहेका छौँ, सूक्ष्म शरीरमा छौँ। सूक्ष्म शरीरलाई छोडा छैनौँ। सूक्ष्म शरीरको मन मात्र ल्याएको छु यहाँ छोटकरीमा है। हुन त 17 चिजको बारेमा तपाईँलाई थाहा छ। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, मन र बुद्धि, यी 17 चिजले बनेको सूक्ष्म शरीर हो। तर छोटकरीमा भन्दाखेरि मन मात्रै भने पनि पुग्छ। त यो मनमा हामी बसिरहेका छौँ। मन सम्झिनु छोटकरीमा मन, अन्तःकरण भन्दा पनि हुन्छ। मन लिनुहोस् यहाँ। हामीले आफूलाई के मानेका रहेछौँ भने सूक्ष्म शरीर अथवा म मन हुँ भनेर मानेका रहेछौँ। मनको अनुकूल वस्तु प्राप्त हुँदा खुसी हुने र मनको प्रतिकूल हुँदाखेरि दुःखी हुने, यो हाम्रो स्वभाव बिहानदेखि बेलुकासम्म सधैँभरि कति वर्षदेखि बित्दै त्यही आएको छ र अझ कति वर्ष बित्ने हो थाहा छैन। जबसम्म मनोमय कोषमा रहन्छौँ, जबसम्म मनमा मात्रै रहन्छौँ, तबसम्म यो क्रम चलिरहन्छ। अब कति गाह्रो भयो हेर्नुहोस् त। हामीले त भन्ठाना थियौँ, सत्सङ्गमा आएर बस्यौँ, आनन्द भयो,
यही रहेछ क्या अरे ब्रह्म भन्ने ठाने त घरमा गएपछि घरमै पुग्नु पर्दैन। यहाँबाट बाहिर निस्किने बित्तिकै मनले एउटा एउटा वस्तु समात्न थाल्छ। अनि प्रतिकूल हुँदा दुखी भइहाल्छ, अनुकूल हुँदा सुखी भइहाल्छ। यसको मतलब हामी मनमै रहेछौँ, मनमै पसिरहेछौँ। यसलाई कसरी छोड्नु त भन्दा विषयतिर जाने मनलाई, विषयाकाराकारी चित्तवृत्तिलाई, वेदान्तको भाषा यो शब्द हो, विषयाकाराकारित चित्तवृत्ति, विषयको आकारमा आकारित भएको चित्तलाई, चित्तको वृत्तिलाई विषयाकाराकारी चित्तवृत्ति भनिन्छ। त्यो चित्तलाई अर्थात् कुनै वस्तु सम्झिनु, छोटो गरिनु, त्यो विषयलाई नसम्झिनु, अब त्यता नचिताउनु। कता कहाँ आइन्छ है ब्रह्माकाराकारित चित्तवृत्ति बनाउनु। तपाईँले छोड्ने जति यतिका धेरै छोड्नु पर्छ नि, विषय त धेरै छन्। ती सबै धेरै विषयलाई 5 वटा भागमा विभाजन गरेको छ। शब्द, स्पर्श, रूप, रस, गन्ध, यही 5 विषय हो, अरू छैन। हाम्रो मन जाने यति ठाउँमा हो, अन्त जाँदैन। अरू ठाउँ भए पो जाने, अरू ठाउँ छैन। यही 5 बाहेक अर्को ठाउँमै छैन। कि शब्द सुन्न जान्छ यो मन, कि स्पर्शको लागि जान्छ यो मन, कि रूप हेर्नका लागि जान्छ यो मन, कि रस चाख्नका लागि जान्छ यो मन, कि सुँघ्नका लागि जान्छ गन्ध। यी 5 विषय जान्छ। 5 ज्ञानेन्द्रियका 5 विषय यी जान्छ। यतातिर जाने मनलाई यतातिर छोड्न कति गाह्रो होला। कि आँखाले हेर्दै नहेर्ने, कानले सुन्दै नसुन्ने, नाकले सुन्दै नसुन्ने हो, जिब्रोले स्वादै नलिने हो, त्यो इन्द्रियले के छालाले छुँदै नछुने, स्पर्श नगर्ने हो, केही पनि नसोइकन खायो भने त पानी खाँदाखेरि तातो चिसो थाहा पाएन, भगल भगल उसलाई पानी खायो भने त जिब्रो सिब्रो जान्छ त। पत्ता लगाउनु पनि तातो खै चिसो खायो, त्यो इन्द्रियको काम। त्यो छुटाउनको लागि गाह्रो छ, असाध्यै गाह्रो छ। छैन त गाह्रो। 5 वटा विषयलाई छोड्ने भने त गाह्रो कुरो हो नि, असाध्यै गाह्रो छ। तर असाध्यै सजिलो पनि छ। हेर्नुहोस्, जुन वस्तु असाध्यै गाह्रो भने हो, असाध्यै सजिलो छ त्यो छोड्नु। 5 वटा छोड्नु कसरी सजिलो छ भन्दा त्यो 5 विषयतिर मन नजाने, त्यो मनलाई चाहिँ ब्रह्माकार वृत्ति बनाउने, त्यसको वास्ता नगर्ने, 5 विषयको वास्ता नगर्ने, छोड्नु नै परेन, लिनु नै परेन, वास्ता नगर्नुहोस् क्या। वास्ता नगर्ने भने त्यहाँ बाहिर कतिजना मान्छे हिँडिरहेको छ, आइरहेको छ, गइरहेको छ, तपाईँलाई केही वास्ता छैन नि त। जसै आउँ त्यसै जाउँ, के मतलब होइन, वास्ता छैन। त्यस्तै यसलाई पनि वास्ता नगर्ने, त्यो चाहिँ वास्ता नगर्नु चाहिँ छोड्नु हो। त्यो छोडेको छैन, वास्ता गरेको छु। मनले के चितायो, के पुग्यो, मन कहाँ पुग्यो, मनमा के कुरा उठेको छ भनेर त्यसैको पछि लागिरहेको हुनाले छोडेको छैनौँ। छोड्नुपर्ने कुरो छोडेको छैनौँ। छोड्नुपर्ने यही हो। छोड्न गाह्रो पनि छ। मन रोकेर कसैको रोकिनेवाला होइन, गइरहन्छ, कुनै कुनै विषय गइरहन्छ। त यो रोक्न सजिलो पनि छ। वेदान्तको भाषामा सजिलो, असाध्यै सजिलो पनि छ। कसरी त भन्दाखेरि यसलाई वास्ता नगर्ने र विषयाकारमा आकारित हुने चित्तलाई, मनलाई ब्रह्माकार वृत्ति बनाउने गर्ने चाहिँ यो हो। गर्नुपर्ने काम गरेनौँ भनेको थिएँ नि मैले। छोड्नुपर्ने कुरा छोडेनौँ भने चाहिँ विषयलाई वास्ता नगर्नुपर्ने काम त्यो वास्ता गरिरहेछौँ। छोड्नुपर्ने काम छोडेनौँ। त्यो वास्ता नगर्ने बित्तिकै छोड्नु हो। असाध्यै गाह्रो कुरा पनि छोड्नु हो।
वास्ता नगर्ने बित्तिकै सक्यो। अब गर्नुपर्ने काम गरेर छैन भने चाहिँ के ब्रह्माकार वृत्ति बनाउनु पर्ने हो, त्यो बनाएका छैन। जबसम्म ब्रह्माकार वृत्ति बनाएनौँ तबसम्म ब्रह्मको ज्ञान हुँदैन। जबसम्म विषयाकार वृत्ति बनाएनौँ तबसम्म विषयको ज्ञान पनि हुँदैन। विषयको ज्ञान गर्नको लागि पनि विषयाकार वृत्ति चाहिन्छ भने ब्रह्मको ज्ञान गर्नको लागि पनि ब्रह्माकार वृत्ति चाहिन्छ। मनको वृत्ति हो दुइटै। विषयको आकारमा आकार दिनु पनि मन नै हो, ब्रह्मको आकारमा आकार दिनु पनि मन नै हो। अनि विषय जान्ने पनि मन हो, ब्रह्म जान्ने पनि मन हो। अब मनलाई ब्रह्माकार आकारित बनाउनु पर्यो। यो बनाउन साथ यतातिर बनाउन के थाल्नु भएको थियो, तपाईँ पुरुषार्थ गर्न थाल्नु भएको छ। अहिले पुरुषार्थ के पुरुषार्थ गरे त ब्रह्माकार आकार चित्तवृत्ति बनाउन आया हो, बनाएको हो, गर्दै हुनुहुन्छ, भइसकेको नि छैन, गर्दै हुनुहुन्छ। तर ठुलो पुरुषार्थ भयो। ठुलो पुरुषार्थ के भयो भने विषयाकार आकारी चित्तवृत्तिको वृत्ति हट्यो। विषयका आकारमा आकारित हुने चित्तको वृत्ति हो, त्यो हट्यो। यो त यता लाग्यो नि, यता लाग्नु नै त्यत्रो विषयको वृत्ति त हटिसक्यो त एकैताले। मन त एउटै छ। के विषय चिन्तन गर्छ कि ब्रह्म चिन्तन गर्छ? ब्रह्म चिन्तन गर्न लाग्न साथ विषय त सबै हट्यो नि। कति गाह्रो कुरा थियो, तर एकैसाथ हट्यो। पाँचै विषयको एकैसाथ हट्छ यसरी ब्रह्माकार आकार चित्तवृत्ति बनाउँदाखेरि। अब ब्रह्माकार आकार चित्तवृत्ति कसरी बनाउने? गाई सम्झे, गाईको आकारमा आकारी चित्तवृत्ति भयो। हात्ती सम्झे, हात्तीको आकारमा आकारी चित्तवृत्ति भयो। हात्तीको सुँड हुन्छ, गाईको सुँड भयो थाहा पाइहाल्नुहुन्छ। त्यो विषयमा आकारित चित्तवृत्ति भयो। अब ब्रह्मको आकारमा आकारित चित्तवृत्ति भनेको ब्रह्मको जस्तो आकार छ त्यस्तै सम्झिने ब्रह्मलाई। सम्झिनुहोस् तपाईँ, हात्ती सम्झे विषयको आकार हुन्छ भनेदेखि ब्रह्म सम्झे ब्रह्ममा आकार भएको चित्तवृत्ति बन्छ। अब ब्रह्म सम्झिनु पर्यो। यो सम्झेका छैनौँ हामीले, त्यही गर्ने पर्ने काम गरेका छैनौँ भने यो होइन। कसरी सम्झिने ब्रह्मलाई? हात्तीको पो आकार छ, सुँड छ, पुच्छर छ, पेट छ, सम्झ्यो। गाईको पनि सिङ छ, थुन छ, सारा कुरा छन्, सम्झ्यो। ब्रह्मको त आकार छैन, कसरी सम्झिने? त्यसै नसम्झिनुहोस्, नसम्झेपछि आकारै भएन। ब्रह्मको पनि आकार छैन, तपाईँको चित्तमा पनि आकार नल्याउनुहोस्। अब ब्रह्म पनि निराकार, तपाईँको चित्त पनि निराकार हो। यही दुइटै निराकार भएको यसैलाई भनिन्छ ब्रह्माकार आकारी चित्तवृत्ति। त्यो वृत्ति स्थिति केही होइन, बुझ्नको लागि मात्रै भनेको हो वृत्ति भन्ने कुरो चाहिँ। अब ब्रह्मको आकार नभएपछि त्यहाँ वृत्ति के बन्ने? निराकार हुन्छ, वृत्ति बन्द हुन्छ, त्यहाँ वृत्ति नै बन्द हुन्छ। अब ब्रह्म निराकार भएको हुनाले चित्तलाई पनि निराकार बनाउनु, अर्थात् केही नसम्झनु। निराकार बनाउनु भनेको केही पनि नसम्झिनु, मजाले चुपलाएर बस्नु, केही नसम्झिनुहोस्, चुपलाएर शान्त बस्नुहोस्। बस्न साथ तपाईँको चित्त के भयो त भन्दाखेरि ब्रह्मको आकारमा आकारित भयो, अर्थात् ब्रह्म निराकार भएको हुनाले चित्त पनि निराकार भयो, दुइटै समान। यतिखेर आत्मा अथवा ब्रह्मको चार हिस्साको अनुभव हुन्छ। सत, सत, चित, आनन्द र अद्वितीय, यो चारै रूपको अनुभव हुन्छ। तपाईँले मनमा केही आकार ल्याउनु भएको छैन, निराकार छ। अब विचार गर्नुहोस्,
म छु कि छैन होला भनेर विचार गर्नुभयो भने मको अर्थ शरीरलाई लिएर होइन, छु कि छैन होला मात्र भन्नुहोस्। किन नहुँ? आफू भएको होस छ पूर्ण रूपमा, छु, बोध भइरहेको छु भने हुँदैन त? बोध भइरहेको हुन्छ। सत अंशको बोध भनेको यही हो, छु, सत। मदेखि बाहेक अरू दोस्रो वस्तु केही पनि छैन भनेर जानिरहेछ। म चाहिँ छु, मदेखि बाहेक अरू दोस्रा तेस्रा वस्तु छन् कि भन्दाखेरि मन नचल्या हुनाले दोस्रो तेस्रो वस्तुको ज्ञान हुँदैन, छैन त्यहाँ, अरू कुनै पनि वस्तु छैन भन्ने बोध भइरहन्छ। यसरी चिद अंशको पनि बोध हुन्छ। सदंश, चिद अंश। अब सुख दुःख ल्याउने त त्यही मन हो। बाहिरका विषयहरू बोकेर ल्याएपछि न सुखी हुने हो दुखी हो। सङ्कल्प विकल्प नगरे हुनाले, शान्तसँग बस्या हुनाले दुःख दिने वस्तु केही पनि छैन, आनन्दको अनुभव भइरहेको, आनन्द स्वरूपको बोध भइरहन्छ। सत छु भन्ने पनि बोध छ। चित मदेखि बाहेक अरू केही पनि छैन भनेर जानिरहेको पनि छ। आनन्द, आनन्दको स्वरूप हो। आनन्द, दुःख दिने वस्तु केही नभएको हुनाले आनन्दको बोध भइरहेको छ। अद्वितीय, दोस्रो नभएको, एउटा मात्रै भएको, त्यतिखेर आफू छु बाहेक अर्को दोस्रो वस्तु केही पनि छैन, आफू मात्र छ। अद्वितीय स्वरूपको बोध भइरहेको छ, अखण्ड ब्रह्मको सत्य चित आनन्द र अद्वितीय स्वरूपको बोध भइरहन्छ। हो, अब तपाईँलाई ब्रह्मको बोध भयो। यस्तो रहेछ आनन्द भने, आत्माको आनन्द यस्तो रहेछ। यो बोध भएपछि तपाईँलाई तत्त्व साक्षात्कार भयो। यसैलाई मोक्ष भनिन्छ, यसैलाई ज्ञान भनिन्छ, यसैलाई मुक्ति भनिन्छ, यसैलाई ब्रह्म भनिन्छ, यसैलाई आत्मा भनिन्छ। अनुभव भयो। अनुभव हुनासाथ तपाईँलाई पहिला ब्रह्म ज्ञान भएको थिएन अज्ञानको कारणले। अब ब्रह्मको बोध भयो, चारै अंशको बोध भयो। अब अज्ञान छैन, हट्यो। त्यो बोध रूपी अग्निले म ब्रह्म हुँ, सच्चित आनन्द र अद्वितीय स्वरूप ब्रह्म हुँ भन्ने जो बोध भइरहेको छ, यो बोध रूपी अग्निले अज्ञान र अज्ञानका कार्य सबैलाई डढाइदिन्छ। अज्ञान कार्यम प्रदहेत समूलम, मूलसहित नष्ट गरिदिन्छ। तयोर विवेकोदित बोध बनिन्, बोध रूपी अग्निले विवेकद्वारा गरिसकेपछि जो बोध प्रकट भयो, यो बोध रूपी अग्निले अज्ञान कार्यम प्रदहेत समूलम, अज्ञान र अज्ञानका कार्यहरू मूल जरै समेत उखेलेर फाल्यो। काटेसी पलाउला भनेर उखेलेरै फाल्यो। बोध स्वरमा स्थित हुनुहुन्छ। अज्ञान नष्ट भयो। अज्ञान नष्ट हुनुको अर्थ कारण शरीर जो अज्ञान हो, अज्ञान जलेपछि कारण शरीर जल्यो। कारण शरीर जलेपछि त्यसलाई खडा गर्ने त्यसको कार्य सुसु शरीर मन, मन रहँदैन। त्यो बेलामा मन छ त छैन नि, सङ्कल्प विकल्पै छैन, के को मन हुनु, मनोनाश भयो। यता स्वरूपको बोध, तत्त्व साक्षात्कार, उता मनोनाश।
मन नाश भइसकेपछि अनादिकालदेखि गरेका कर्मका वासनाहरू संस्कार पनि छन्। कर्म संस्कार, कर्म वासनाहरू ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते। ज्ञान रूपी अग्निले म ब्रह्म हूँ भन्ने अहम ब्रह्मास्मि जो म ब्रह्म हूँ भन्ने जो बोध हो, बोध रूपी अग्निले सर्वकर्माणि सम्पूर्ण कर्मका वासनाहरूलाई जलाइदियो। छैन। सबै भने के? सबै भने सञ्चित कर्महरू, कर्मका वासनाहरू सबै जले। आगामी कर्म हुनै पाएको छैन। प्रारब्ध कर्म त्यसको बाँकी छ, त्यसलाई फेरि पछि गरौँला। 3 प्रकारका कर्म हुन्छन्। सञ्चितागामी कर्माणि, सञ्चित र आगामी कर्म चाहिँ ज्ञान भएपछि डर्दछन्, जल्दछन्, खरानी हुन्छन्, बाँकी रहँदैन। आगामी कर्म पनि र सञ्चित भएका अनादिकालदेखिका सम्पूर्ण कर्मका वासना पनि ज्ञान भएपछि सबै जल्दछ। अब प्रारब्ध कर्म मात्र बाँकी छ। प्रारब्धानुभवान् मोक्ष इति वेदान्त निश्चय। प्रारब्ध कर्म चाहिँ अनुभव गरेर अर्थात् भोगेर सकिन्छ अनि यो शरीर छुट्छ। ज्ञान त प्राप्त भइसक्यो। प्रारब्ध कर्म चाहिँ शरीरको हो, आत्माको होइन। प्रारब्ध कर्मबाट खडा भएको शरीर प्रारब्ध कर्मलाई भोग्ने शरीरै हो। भोगायतनम शरीरम, भोग गर्ने शरीर यही शरीर हो। प्रारब्धलाई भोग्छ, प्रारब्ध समाप्त हुन्छ, यो शरीर यहीँ ढल्छ। आफू त ब्रह्म पहिले भइरहेछ। आफू त ब्रह्म पहिले भइसकेको छ। पहिला ब्रह्म भएर सच्चित आनन्द र अद्वितीय स्वरूपको बोध भइरहेको आफूलाई कहिले विस्मृति छैन, अज्ञान छैन। कारण शरीर मनोनाश पनि भइसक्यो, शरीर पनि छैन। वासना पनि ज्ञान रूपी अग्निले डढाइसके। आफू त अखण्ड आनन्द स्वरूपको बोध भएर बसिरहेको छ। आफू त आत्मा हो, ब्रह्म हो। यो मर्ने चिज होइन, मर्ने तत्त्व होइन। कोही मर्नुहुन्न तपाईँहरू। अनि यो जानेवाला पनि होइन, कहीँ मरेपछि जाने, कहीँ जानेवाला पनि होइन र कहीँबाट आउनेवाला पनि होइन। यो त भगवानको स्वरूप हो, रामको स्वरूप, कृष्णको स्वरूप, शिवको स्वरूप हो। यो राम हो न गच्छति न तिष्ठति न शोच त्याकाङ्क्षते तयेद नो न करोति किञ्चित् आनन्द मूर्तिरचल परिणामहीनो माया गुणानुगतो हि तथा विभाति। यो त आनन्द स्वरूप हो, अचल स्वरूप हो, अविनाशी तत्त्व हो। कहीँ जाँदैन, कहीँ बसिरहने पनि होइन। सदा एक रसले रहिरहेको हुन्छ। हो यसरी ब्रह्माकार वृत्ति गर्ने मन मोक्षको कारण हो। ऊ मोक्ष भइसक्यो। विषय चिताइरहने, सुखी दुखी भइरहने मन बन्धनको कारण हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। तपाईँ सबैले सुन्नु भएको छ, जान्नु पनि भएको छ, भन्नु पनि हुन्छ। मन नै बन्धनको कारण हो, मन नै मोक्षको कारण हो। विषय चिताउने मन बन्धनको कारण हो। ब्रह्माकार वृत्ति गर्ने मन मोक्षको कारण हो। एउटा मनले बन्धन पारिन्छ, जन्मान्तरमा जन्माइरहन्छ, 84 लाखमा घुमाइरहन्छ विषय चिन्तन गर्ने मनले।
ब्रह्माकार वृत्तिमा रहने मनले, ब्रह्माकार वृत्तिले युक्त भएको मनले ब्रह्मस्वरूपमा स्थित हुन्छ, आफू पनि मर्छ, मनै मर्छ, अमर हुन्छ, मनोनाश। मनोनाश भनेकै छ आफू नाश भएर ब्रह्म बनाइदिन्छ। याद गर्नुहोस्, तपाईँको मन कति दयालु रहेछ। अहिलेसम्म मनलाई दोष दिइआएका थियौँ, मलाई मनले साह्रै दुःख दियो। मनले के कुरा चिताउँछ, सङ्कल्प विकल्प गर्छ, कहिले के को कुरा सुन्छ, कहिले के गर्छ, चाहिने कुरा पनि चिताउँछ, यसले नचाहिने कुरा पनि चिताउँछ, चेतना नहुने कुरा पनि चिताउँछ। साह्रै दुःख दियो मनले भन्नुहुन्थ्यो। त्यही मन हो आज अत्यन्त तपाईँलाई सुख दिन्छ। कस्तो सुख? परम आनन्द सुख होइन, परम आनन्द सुख। इन्द्रियजन्य हुन्छ, आनन्द अनुभवजन्य हुन्छ। कुनै वस्तु पाएर हुने सुख इन्द्रियजन्य हुन्छ। आउनेवाला र जानेवाला सुख हो त्यो। स्वरूपको आनन्द चाहिँ परमानन्द हो। यो आउने जानेवाला होइन। त्यो मनले, कुन मनले? ब्रह्माकार वृत्तिले युक्त भएको मन आज तपाईँलाई कति सुख दियो भन्दाखेरि अनादिकालदेखि जन्मदै मर्दै आएर कयौँ पटक 84 लाख योनि घुम्दै दुःख पाउँदै आउनुभएको तपाईँ हामी आएका यस्ता तपाईँ हामीलाई त्यही मन हेर्नुहोस् त, जसले एकपटक मात्र ब्रह्माकार वृत्तिले युक्त भयो, बस विषयकार वृत्ति छुट्यो, ब्रह्माकार वृत्तिले युक्त भयो, यही ब्रह्मको आनन्दको अनुभूति भयो, त्यही ब्रह्म ज्ञान भयो। बस त्यही ज्ञान रूपी अग्निले अज्ञान र अज्ञानका कार्य सब जलाइदियो। त्यही ज्ञान रूपी अग्निले सञ्चित कर्म जलाइदियो, आगामी कर्म बन्नै दिएन। वासनाको क्षय भइदिएको हुनाले अब अर्को जन्ममा जाने बीज नष्ट भयो। त्यही मनले गर्दाखेरि हेर्नुहोस् त, अब जन्मिनु पर्दैन, मर्नु पर्दैन। के भयो? ब्रह्मस्वरूप भयो, ब्रह्म ज्ञान प्राप्त भयो। यस्ता व्यक्तिहरू पूजनीय हुन्छन्। सुदामा तपाईँले सुन्नुभएको छ, कृष्ण सुदामाको कथा। सुदामा दुःखी, अत्यन्त दरिद्र दुःखी त हुन्, तर ब्रह्मज्ञानी छन्। अत्यन्त दरिद्र दुःखी हुन् नभएको होइन, तर ब्रह्मज्ञानी छन्। कृष्णको दरबारमा सम्पत्ति मागेर ल्याऊ भनेर पत्नीले पढाउँदाखेरि जान्छन्, बल्ल बल्ल माग्दैनन् सम्पत्ति। ब्रह्मज्ञानीलाई सम्पत्ति के काम? माग्दैन। गए दुःख देखेर उनले भनेपछि गए, यो लगिदियो चिन्नु भएर कनिकाको एक मुठी दिएर पठायो। 3 मुठी कनिका मागेनन्। परब्रह्म परमात्मासँग संसारको सुख माग्ने, त्यो पनि ब्रह्मज्ञानीले फेरि संसार भोग्नका लागि, जसलाई संसारलाई लात मारिसकेका छन्, मागेन। त्यसैले त्यस्ता ब्रह्मज्ञानीलाई त ब्रह्मा विष्णु महेश्वर पनि नमस्कार गर्छन्। सबैको वन्दनीय हो त्यो ब्रह्मज्ञानी। भगवान् कृष्ण त पाउद हुनुभयो। जगतजननी रुक्मिणी हुनुहुन्छ, लक्ष्मी पानी हाल्नुहुन्छ कमलहरूले। भगवान् कृष्ण पाउद हुनुहुन्छ। ल हेर्नुहोस् त, कसको? एउटा ब्रह्मज्ञानीको। त्यहाँ साथीको मित्रताको भावना छैन, भक्तको भावना छैन, ब्रह्मज्ञानी। कत्रो महत्त्व छ ब्रह्मज्ञानीको। साक्षात् भगवान् कृष्ण, कृष्णस्तु भगवान् स्वयं। त्यस्ता भगवान् पनि ब्रह्मज्ञानीको पाउद हुनुहुन्छ। जगतजननी रुक्मिणी पानी हाल्नुहुन्छ। कत्रो ज्ञानको महिमा छ हेर्नुहोस् त। त्यो ज्ञान प्राप्त यसरी हुन्छ। अब आनन्दको अनुभव ब्रह्माकार वृत्तिले युक्त भएको मनमा आनन्दको अनुभव हुन साथ अज्ञान नष्ट भयो। कारण सही छैन। मैले दोहोऱ्याइतिर भनेको छु है यो कुरा।
कारण शरीर अज्ञान नष्ट भएपछि त्यसको कार्य सूक्ष्म शरीर मन छैन, खडै हुन पाउँदैन। त्यतिखेर सङ्कल्प विकल्प गरेर छैन नि, मन खडा भएको छ त छैन नि। तपाईँले जुन बेला ध्यान गर्नु थियो होइन, अनि मन नभएपछि वासना पनि छैन। बस अब वृत्ति पनि छैन। यो ब्रह्मको ज्ञान, त्यहाँ तीनटा ज्ञान, विषयको ज्ञान, ब्रह्मको ज्ञान र ब्रह्मरूप ज्ञान, तीनटा ज्ञानको बारेमा व्याख्या गरिन्छ। विषयको ज्ञान विषयको पहिल्यै सक्यो। अब ब्रह्मको ज्ञान र ब्रह्मरूप ज्ञान, ब्रह्मको स्वरूप, स्वरूप भनेको आकार होइन है, निराकार स्वरूप, निराकार स्वरूप भएर बुझाउन भनेको हो। ब्रह्म मात्रै भन्नु न, त ब्रह्मको ज्ञान र ब्रह्मरूप ज्ञान, दुईटा ज्ञान। ब्रह्मरूप ज्ञान चाहिँ सच्चिदानन्द अद्वितीय स्वरूप हो। कहिले उत्पन्न हुनेवाला ज्ञान होइन यो, कहिले नाश हुनेवाला ज्ञान होइन यो, अखण्ड सधैँ भइरहने। यो हामीलाई चाहिए होइन, तपाईँ हामी अहिले छौँ, भइरहेका छौँ, यही ब्रह्मस्वरूपमा स्थित छौँ। यो चाहिए होइन, हामीलाई उत्पन्न हुने, एकछिन बस्ने, एकपछि नाश हुने त्यो वृत्तिरूपी ज्ञान, त्रिपुटीले सहित भएको मनको वृत्ति, उत्पन्न हुने ज्ञान, एकछिन बसेर नाश हुने ज्ञान, यो चाहिए हो। किन चाहियो यो? सधैँभरि रहने ज्ञान पो चाहिने पर्ने त। उत्पन्न हुने ज्ञान र नष्ट हुने ज्ञान पनि कोही लिन्छ त? जुन ज्ञान नाश हुन्छ त्यो ज्ञानले के फाइदा भन्न सक्नुहुन्छ तपाईँ? चाहिए त्यही हो। किन भन्दाखेरि वृत्तिरूपी ज्ञानले मात्रै अज्ञान नाश गर्छ। ब्रह्मरूप ज्ञानले अज्ञानलाई नाश गर्दैन। तपाईँ ब्रह्म अहिले हो, यहीँ हुनुहुन्छ, तपाईँभित्र अज्ञान पनि छ, सँगसँगै भइहाल्छ, नाश गर्दैन। किन नाश गर्दैन? नाश गर्ने कुनै काम गर्नु पर्यो, कर्ता हुनु पर्यो। ब्रह्म कर्ता होइन, त्यस कारणले कुनै काम गर्दैन। अज्ञानलाई नाश गर्ने काम गर्दैन, कर्ता होइन। तब त्यसैले ब्रह्मको र अज्ञानको विरोध छैन। ब्रह्मको ज्ञान, वृत्तिरूप ज्ञान जुन हो, ब्रह्मको ज्ञान, यो वृत्तिरूप ज्ञान र अज्ञानको विरोध छ। जब अज्ञान छ त्यहाँ ब्रह्माकार वृत्ति छैन। जस्तो अहिले हामीलाई अज्ञानमा जान्छ, ढसमस्स भइहाल्छ। किन बस्यो? ब्रह्माकार वृत्ति गरेनौँ हामीले। तपाईँ ब्रह्माकार वृत्ति ट्याक्क गर्नुहुन्छ, त्यो वृत्ति नष्ट हुन्छ। तपाईँलाई त्यही अज्ञान नाश गर्नु पर्यो न हो। हामीलाई चाहिए त अज्ञान नाश गर्ने, ज्ञान गर्ने होइन। याद गर्नुहोस्, ज्ञान गर्ने होइन। ज्ञान त तपाईँ आफ्नै स्वरूप हो। ज्ञान भनेको तपाईँ हो, आत्मा हो, ब्रह्म हो। ज्ञान भनेको तपाईँ नै हो। त्यो ज्ञान गर्नु पर्दैन। तपाईँलाई त अज्ञान हटाउनु पर्ने हो। त्यो अज्ञान यो वृत्तिरूपी ज्ञान नभइकन हट्दैन। त्यस कारण यो ब्रह्मको ज्ञान भयो, उत्पन्न हुनेवाला हो। ब्रह्माकार वृत्ति गरेपछि उत्पन्न हुन्छ, एकछिन बस्छ र एकछिनपछि त्यो ज्ञान नष्ट हुन्छ। यही ज्ञान दिएको। त्यसैले ब्रह्माकार वृत्ति गर्यो भनेको नचिताइकन शान्त भएर बस्यो। अखण्ड आनन्द स्वरूपको बोध भइगयो तपाईँलाई। सत चित आनन्द अद्वितीय चारै अंशको ज्ञान भइगयो तुरुन्तै। के भएको थियो? उत्पन्न भयो नि यो। के ब्रह्माकार वृत्ति गर्नुभएको थियो? सच्चिदानन्द र अद्वितीय स्वरूपको बोध भयो। यी बोध रूपी अग्नि प्रकट भयो, तपाईँको अन्तःकरणमा प्रकट भयो। यो बोध रूपी अग्निले कारण शरीर अज्ञानलाई नष्ट गरिदियो।
तपाईँलाई हटाउनु पर्ने यही अज्ञान हो, हटाइदियो। अब अज्ञान छैन। अज्ञान भइदिएको भए त म आत्मा हुँ कि शरीर हुँ के हुँ भन्ने त्यो धर्म थियो, धर्मसँग छैन। म त आत्मा हुँ, शरीर कहाँ हटाउँछु? म त सत्स्वरूप हुँ, चित स्वरूप हुँ, आनन्द स्वरूप हुँ, म अद्वितीय स्वरूप, म मात्रै छ, केही पनि छैन। झलमल घाम लागेको जस्तो बोध भइरहन्छ। अब यो ज्ञान उत्पन्न भयो, एकछिन बस्यो। किन बस्यो? त्यही अज्ञान नाश गर्नको लागि बस्यो। अज्ञान नष्ट भयो। अज्ञान नष्ट हुनासाथ अब यो वृत्ति रूपी ज्ञान बस्दैन, मर्छ, ज्ञान मर्छ। अब किन मर्छ त भन्दाखेरि अज्ञान मर्ने बित्तिकै, नाश हुने बित्तिकै अज्ञानको कार्य मन, अज्ञानको कार्य मन, सूक्ष्म शरीर मन, कारण नै नाश भइसकेपछि कार्य बाँकी रहन्छ र? रहँदैन। उदाहरण दिइन्छ नि, स्वेटर बुन्ने धागो नै झिकेर जलाएर खराइमा पठाइसकेपछि स्वेटर बाँकी रहन्छ र? रहँदैन नि। कारण नभएपछि कार्य रहँदैन। त्यस्तै कारण शरीर नभएपछि सूक्ष्म शरीर बन्नै पाउँदैन, मन बन्नै पाउँदैन। जब मनै बन्न पाउँदैन भने सूक्ष्म शरीर छैन। सूक्ष्म शरीर नभएपछि वासना बन्दैन, बस्ने ठाउँ छैन। वासना, पहिलाका वासना सञ्चित कर्म ज्ञानले जलाइसक्यो। अब आगामी कर्म वासना बन्दैन। अब जन्म लिने त त्यही कर्मको वासना भोग्नका लागि अर्को जन्म जाने त्यही बीज हो। बीजै बन्न नपाएपछि अर्को जन्म जानै परेन, जन्मै भएन। अब जन्म भएन, जन्मबाट माथि उठ्यौँ। अब मृत्यु नि, नजन्मेपछि फेरि मृत्यु हुन्छ त? जसको जन्मै छैन भने कहाँ जन्मिँदै नजाँदा मर्दै मर्दैन, मृत्युबाट नै पार हुन्छ। यसरी जन्म र मृत्युबाट पार हुन्छ। अब यहाँ एउटा क्वेसन आउँछ, यो शरीर त जन्मिया छ नि, यो त मर्छ नि? तपाईँको यही प्रश्न हो। नभए पनि मैले उठाइदिएँ। तपाईँको यही प्रश्न हो। ल, ज्ञान भएपछि अर्को जन्म हुँदैन, अर्को जन्म नभएपछि अर्को जन्म मर्नु पर्दैन, त्यो त माने। यो जन्म त मर्नु पर्यो, यो जन्मिसक्यो, सकियो कुरो। अब त मर्नु त पर्छ नि भनेर भन्नु होला। अहिले पनि मर्नु पर्दैन। तपाईँ शरीर हो र मर्नलाई? तपाईँ थुल शरीर हो र मर्नलाई? मर्ने आत्मा ब्रह्म हो कि थुल शरीर हो? अनि तपाईँ थुल शरीर त होइन त, के हो? होइन। आत्मा ब्रह्म त मर्दैन। न जायते मृत्यते वा कदाचित्। त थुल शरीर तपाईँ होइन। तपाईँले जुन दिन थुल शरीरमा होइन, आजभन्दा कयौँ अगाडिदेखि तपाईँले सबैले छोडिसक्नु भएको छ। कसैको दृढ भयो होला, कसैको अहिले भएन होला, तर थुल शरीरमा होइन रहेछु, म त आत्मा रहेछु भनेर सबैलाई थाहा छ। त्यही दिनदेखि म यो होइन, तपाईँले पहिले छुट्याइसक्नु, मरिसक्यो शरीर त्यही बेला। यो त प्रारब्धले झुन्ड्या मात्रै हो, पुरा हुन मात्रै बाँकी हो। मर्ने काम जारी भइरहेछ भने अहिले पनि यसको मृत्यु हुँदैन। अहिले पनि मेरो मृत्यु हुँदैन भनेर उसले बोध भइरहेछ। म त जन्म मृत्यु रहे, मेरो मृत्यु हुँदैन। शरीरको मृत्यु होला, शरीर जन्मेला, शरीरले प्रारब्ध भोग्ला, सारा शरीरले गर्ला, यसै हुन्छ। त्यसरी ब्रह्मका वृत्तिद्वारा ब्रह्ममा अनुभव गरेर बस्छ। आफू ब्रह्मस्वरूपको बोध हुन्छ। बोध भयो, ब्रह्मको ज्ञान भयो, ब्रह्मका वृत्तिद्वारा ब्रह्मको स्वरूपको बोध भयो, अज्ञान नष्ट भयो, ब्रह्मस्वरूपमा स्थित हो। यो खोजेको हामीले यसरी प्राप्त हुन्छ। अब बाँकी रहन्छ फेरि, यो त धेरै बेर रहने कुरो होइन, एकछिन मात्र बाँकी रहने हो। त्यसबाट व्युत्थान भएपछि यो जुन बेला त रहिरहँदैन नि, तपाईँ त्यहीमा बसिरहन सक्नुहुन्न सधैँ। किन सक्नुहुन्न भनेदेखि यो मनको वृत्ति हो, मन त नाश भइहाल्यो। यो वृत्ति बनाइरहनु मिल्दैन। अब
त्यो वृत्ति नै ब्रह्माकार वृत्ति बन्नै मिल्दैन। अब मनै नभएपछि के को वृत्ति बन्नु, यो थाहा नहुनुभयो। अब तपाईँले चाख्नुभयो ब्रह्मानन्द कस्तो हुँदो रहेछ, ब्रह्मस्वरूपको बोध कसरी गर्नुपर्ने रहेछ, ब्रह्मको ज्ञान कसरी हुन्छ, ब्रह्माकार वृत्ति कसरी गर्ने, यो बुझ्नुभयो। आनन्दको अनुभव पनि गर्नुभयो। अब जुन बेला पनि त्यसमा बसिरहन सकिँदैन। आज अलिकति, आज 2 मिनट, भोलि 2 मिनट, पछि 2 मिनट, 2 मिनट बढाएर लानुहोस्। तपाईँ आनन्दको अनुभव गरेर बसिरहनुहोस् मजा आशा लाग्छ। अब मन त बाँकी रहेछ, दग्ध मन, दग्ध अन्तःकरण बाँकी रहेकै छ। ज्ञान त भयो, यो शरीर पनि जस्तातस्तै छ, मन पनि दग्ध अन्तःकरण पनि जस्तातस्तै छ। शरीरलाई भोक पनि लाग्छ, ज्ञानी भोक्ता होइन, तर शरीरलाई भोक लाग्छ। शरीर जस्तातस्तै छ नि, भोक लाग्छ खान्छ, भोक्ता नभए कसरी खान्छ। आत्मा कर्ता होइन, शरीर भएपछि काम गर्छ, काम भएपछि ऊ कर्ता भयो नि त्यसपछि। अनि आत्माको मन हुँदैन, अब यहाँ मन पनि जस्तातस्तै बसिरहेको सङ्कल्प विकल्प पनि गरिरहेको हुन्छ। मनले के कुरा चिताउँछ, फेरि के काम गर्छ। ज्ञान हुँदैमा यो मर्ने त होइन नि शरीर त हो। अब ऊ कर्ता, ऊ भोक्ता, ऊ प्रमाता हो कि होइन। र उसको मनले सङ्कल्प विकल्प गरिरहँदाखेरि के गर्ने। अब ज्ञान त भयो, अब मन त बाँकी छ, दग्ध अन्तःकरण अझै बाँकी छ, त्यसले सङ्कल्प विकल्प गरिरहन्छ। अब त्यस्तो अवस्थामा के गर्ने, यो प्रश्न हामी भोलि गर्छौँ। आज त समय भइसक्यो, यो प्रसङ्ग फेरि भोलि। हरि ओम तत्सत्।